Night presents Nibgasm Comedy. Dear sir. Study abroad in Bangalore, Bangladesh, Australia. Free flight tickets and skill training. Financial assistance and guardianship throughout the course period and career. Future Dream Abroad Consultant Private Limited. Trustees are ours. Future is all yours. नमस्ते, मेरो नाम डोरेस, मेरो बाउ नेपाली मास्टर, हजुरबाउ पण्डित, आमा हल्का फुल्का राजनीति गर्छिन्, भाइ पढ्दैछ, म घरको एक्लो बेरोजगार हो। बेरोजगार भएकै कारण पनि म घरबाट खासै बाहिर चाहिँ निस्किन्न, खासमा वातावरण छैन क्या बाहिर निस्किने। मेरो घर अगाडि छिमेकको घरमा एउटा राम्री केटी छतमा बसेर सेल्फी हान्दै थियो, मलाई त्यो घर छिरौँ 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 लागिरहेछ। जान्छु गेटमा टालिरहेछ कुकुरदेखि सावधान भनेर। एकरो प्रेममा परेको मान्छेमा गल्ली छिरे, त्यसपछि रन्थनिँदै ड्याङ्ग गरेर एउटा बोर्डमा ठोक्के, ठुलो बोर्डमा लेखेको रहेछ दुर्घटनाग्रस्त क्षेत्र भनेर। खासमा त्यो ठाउँमा पहिले दुर्घटना हुँदैन थियो क्या, हुँदै हुँदैन थियो, त्यो बोर्ड लागेर राखेदेखि मान्छे ठोक्केर धेर लडिरहेछन्। यो सोसियल मेसेज दिने बोर्डहरूले गर्दा धेरै एक्सिडेन्ट भइरहेछ क्या। म मेरो बाइक कुदाउने केटाहरू रेप्टाइल्सहरूको हेर्छु, एकदम संसारमा सबैभन्दा धेरै हतार भएको प्राणीहरूलाई हेर्छु। यिनीहरू आनन्दले बाइक कुदाइरहेछन्, साइडमा लेखिरहेछ सवारी साधनहरू चलाउँदा ध्यान दिनुपर्ने कुराहरू। यिनीहरूको ध्यान यहाँको एक्सिलेटर छोडेर यता हुन्छ, ठोकेर त्यहाँ एक्सिडेन्ट। अब घर त बस्ने वातावरण छैन, यसो घुम्न निस्क्यौँ भने अब औकात छैन है फेरि मेरो बाइकवाला, कमेडी गरेर आउँदैन पैसा। गयो गाडीमा सिट त पाउँदैन केटा मान्छेले, सब त रिजर्भेसन छ, लोकसेवाला गाडी उस्तै भइसक्यो। बल्ल बल्ल खलासी भन्दा पनि पछाडि उभिएर बस्छ भित्रको मान्छेले हेरेर भनिरहेको छ। आयुष बाबु, यो तेरो जिन्दगीको अन्तिम सफर हुनसक्छ। बल्ल बल्ल भित्र छिर्यो, सिटको साइडमा लेखिरहेछ पकेट मारदेखि सावधान। झर्दा पनि मान्छेलाई कन्फ्युजनमै छोडिदिइरहेछ क्या, कतै सबै तपाईँको सामान छुट्यो कि भनेर। बाहिर निस्किने वातावरणै छैन, खास देशै डामाडोल छ नि होइन, देशै पुरै डामाडोल छ क्या। यहाँ प्रत्येक योग्य मान्छेलाई लाइसेन्स चाहिएको छ, डक्टरलाई लाइसेन्स चाहिएको छ, वकिललाई लाइसेन्स चाहिएको छ, तर राजनीतिमा छैन नि। हुन त राजनीतिमा खासै योग्य मान्छे पनि हुँदैनन्। अनि अर्को कुरा, यिनीहरूलाई लाइसेन्स राखिदियो भने चिटकलले काट्ने। डामाडोल छ के, विकास हेरिरहेछ, विकासको गति हेरिरहेछ देशमा। प्रायः सबै नेताहरूले चस्मा लगाएको हुन्छ नि, ख्याल गरिरहेछ, प्रायः सबै शीर्ष नेताहरूले चस्मा लगाएको हुन्छ, उनीहरूको आफ्नै भिजन क्लियर नभएर हो क्या। यिनीहरूको आफ्नै भिजन क्लियर छैन, यिनीहरू देशलाई भिजन देखाइरहेछन्। अब फेरि प्रधानमन्त्री हेर, बाटो बनेकै छ, विकास भएकै छ भन्ने विद्वान प्रधानमन्त्री हुनुहुन्छ, फेद न टुप्पोको राजनीतिक दल छन्, बिकाउ ब्युरोक्रेसी छ, अनि घर अगाडिको रोडमा खाल्डो पर्न नपाउँदै धान रोप्न जाने हामी जनता छौँ। प्रधानमन्त्रीलाई मात्र दोष दिएर हुँदैन क्या। अस्ति प्रधानमन्त्री 50-60 जनाको टोली लिएर विदेश भ्रमणमा जानुभयो विकास हेर्नलाई, यहाँका युवाहरू माइती घरमा बसेर आन्दोलन गरिरहेछन्, प्रधानमन्त्रीले जम्बो टोली लिएर गयो भनेर। अरे दुई तिहाईको सरकार हो यार, 50-60 जना त लानु परिहाल्यो नि। ससुराली गएको र एक पोको गुन्द्रुक र एक कहीँ यो केरा लिएर जानलाई। विकासकै कुराहरू, यो आजकल विकासले गर्दाखेरि केटीहरूलाई भेट्न बोलाउने ठाउँ अप्ठ्यारो परिरहेछ क्या मलाई। अस्ति एउटा केटीसँग मेसेजमा कुरा भइरहेको थियो, मैले भने यो पार्क छ तिन कुनैमा आऊ भेट्नलाई, भोलिपल्ट पार्कै छैन। विकास, मैले सोचेँ सरकारी कार्यालय त केही गर्दैन यिनीहरूले, उसलाई मैले राजस्व विभाग अगाडि बोलाएँ, भोलिपल्ट सपिङ कम्प्लेक्स बनिसकेको छ।
खास छैन क्या बाटो बढाउने जरुरी छैन नि काठमाडौँमा बाटो जम्मा किन बढाइरहेछन् त डोजर छिराउनलाई बाटो बढाइरहेछ यो बाटो सानो छ यो बाटोमा चाहिँ डोजर छिराउँदा नि यो बाटो चाहिँ बढाउनु पर्छ अनि जनता त्यही डोजर हेरेर बसिरहेछन् अस्ति म डोजर हेर्दै टक्क हल्का टाइम पास भनेर सेल्फी हान्दै थिएँ डोजरले पछाडि मेरो घर उडाइदिइरहेछ विकास के खास विकास जनताको पनि हात हुन्छ नि एकदमै धेरै जनताले पनि गर्नु पऱ्यो नि त भोट दिने जनताले हो नेता पुर्याउने जनताले हो जनतै घामट छ क्या देशको जनतै घामट हो क्या राजतन्त्र सक्यो लोकतन्त्र आयो युवराज गाँजा खाइरहेछ गजेडीहरू फेसबुकमा आफूले आफूलाई प्रिन्स लेखिरहेछन् एउटा केटी थियो कि समथिङ प्रिन्सेस लेखेको केटी तलतिरपट्टि लेखेको छ घर तिमीहरूको होला म त दरबारमा बस्छु मैले त प्रोफाइल खोलेँ हेरेँ यो केटी मेरो घरको तल्लो तलामा भाडामा बस्छु यसले छ महिनादेखि भाडा दिएको छैन प्रिन्सेस केटीहरू केटीहरूले गर्दा नि हामी केटाहरू लास्टै बिजोग छ क्या बिजोगै छ क्या हाम्रो यिनीहरू 20 रुपियाँको आइसक्रिम खान्छन् 50 रुपियाँको डाटा खर्च गरेर फोटो हाल्छन् म 500 रुपियाँ तिरेर त्यही फोटो हेर्नलाई वर्षे पछि आँखा जचाइरहेको छु छैन छैन तर बोल्नु हुँदैन भन्नु हुँदैन दुई तिहाईको सरकार यहाँ कसैले बोल्नै दिँदैन क्या समाज भन्छ ठुलो कुरा नगर भन्छ समाजले घरका मान्छे के गरेर देखा होइन भने भन्दैन पनि भन्छ अस्ति गर्लफ्रेन्डले मेरो केयर गरेर छोडिदिनु मसँग नबोल्नु भने सरकार आजकल सामाजिक सञ्जालमा केही नबोल केही नलेख भनेर भनिरहेछ म एउटा राम्रो मुख सिलाउने दोकानको खोजीमा छु अब मुख सिलाउने दोकान चाहिँ मैले भेटेँ भने सुरुमा म मेरो बाउको मुख सिलाउँछु म जन्मिँदादेखि मैले जिन्दगीमा थापाको पहिलो दुश्मनै मेरो बाउ हो क्या I wanted to change my father from the date of my birth. Too much English. बाउ खासमा मैले मात्र होइन कि बाउलाई मन नपराउनु बाउले पनि मलाई खासै मन पराउँदैन म बच्चा बेला हुँदाखेरि बाउले धेरैचोटि मलाई मन्दिर लगेर छोडे रे आमाले फिर्ता लिएर आइन् अहिले म लगेर बाउलाई वृद्धाश्रम छोडिरहेको छु यहाँ पनि आमाले नै दुःख पाइरहेछन् फेरि बच्चा बेलामा चोर पुलिस खेल्दाखेरि म कहिले पनि पुलिस हुन्थिनँ क्या म चोरै हुन्थेँ किनभने बाउले मेरो कारणले इज्जत पाउनु हुँदैन अह म पढ्न ट्यालेन्ट थियो बच्चामा बाउले छिमेकीसँग एक दिन कुरा गर्दै भने मेरो छोरो राम्रो पढ्छ डक्टर हुन्छ म 15 दिन बिरामी भइदिएँ बाउको म पुरै पुरै एन्टी क्या बाउको अनि एक दिन गाउँमा चोर आयो चोर आएपछि अफकोर्स पुलिस पनि आउँछ पुलिस चोरलाई पूर्वतिर चोर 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 भन्दै लखेटिरहेछ म पश्चिम बाउ भएतिर कुदिरहेको छु चोर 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 भन्दै प्राय महिलाहरू चाहिँ माइती गएर कम्प्लेन गरेर हुन्छन् नि बुढाको बारेमा बुढाले यसो गर्छ बुढाले उसो गर्छ भनेर म मामा घर गएर मामा घरको हजुर अब मेरो बाउको कम्प्लेन गरिरहेको छु कि अझ मेरो बाउ पनि होइन उसको छोरीको बुढाको तिम्रो छोरीलाई उसको बुढाले डेन्जर पिट्छ खाना खाना दिँदैन सिन चाहिँ उल्टो थियो क्या प्रत्येक साँझ बाउले पिटा खाइरहन्थ्यो बच्चामा भाँडाकुटी खेलाएको थियौ नि है राम्री नानी तिमीले खेलाएको थियौ के खेल्थ्यौ भाँडाकुटी खेल्दाखेरि मतलब के हुन्छ नि कसरी खेल्थ्यौ भाँडाकुटी खेल्दा भनेको हो एक्ज्याक्टली अहिले खेल्दा पनि म तयार छु है ओके अब हो अरू केटाहरू यस्तै राम्री केटीसँग बिहे गरेर भाँडाकुटी खेल्थ्यो क्या म बाउको श्राद्ध गरिदिएर हुन्थ्यो भाँडाकुटीमा अब मेरो बाउ त नेपाली मास्टर भोलिपल्ट भयो क्लास तिरे गुड मर्निङ सर भन्नुको साटो विद्यार्थीहरू भूत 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 भन्दै भागिरहेछन् बाउले आएर थोपडा बिग्रिने गरी हाने मलाई भोलिदेखि म भूत जस्तो देखिरहेछु बाउ
बाउ एकदम मलाई एकदमै रिस उठ्ने क्या बाउ देखेर. बाउले चुरोट खान्थ्यो क्या, तर समाजलाई थाहा थिएन, थाहा थिएन समाजलाई. मैले भने त पत्याउँदैन मान्छेले. एक दिन बाउ झ्यालमा बसेर चुरोट खाएर धुवा बाहिर निस्किन पाउँदा नपाउँदै मैले दमकल बोलाइदिएँ. ल थाहा नभए गाउँकै पञ्चायत उठ्यो त्यसपछि. युद्धकालमा माओवादीले शोषक सामन्तीहरूलाई दण्ड दिने गर्थे नि, कतिजनालाई थाहा छ? तिमी त जन्मेकी थिएनौ. समयमा बिहे गरेको तिम्रो जतिको त छोरी हुन्थ्यो होला. युद्धकालमा के माओवादीहरूलाई, माओवादीहरूले चाहिँ एकदम दण्ड सजाय दिइरह हुन्थ्यो नि त्यो शोषक सामन्तीहरूलाई. मलाई यो दुनियाँको सबैभन्दा ठुलो शोषक सामन्ती मेरो बाउ लाग्थ्यो. मैले धेरैचोटि माओवादीलाई बाउको विरुद्धमा सुराकी लाएको छु. त्यही पनि बचे बुढा. म 4 वर्षसम्म कोक्रोमा सुतेँ क्या, कोक्रोमा सुतेर रोइरहेको छु बाउलाई डिस्टर्ब होस् भनेर. मेरो त बाउ कति अटेरी होला, भाइ जन्मियो त्यसपछि मेरो. बाउ बाउ एउटा हस्पिटल छ नि जहाँ आँखाको अपरेसन गर्न जाँदाखेरि किडनी झिकिरहेको समाचारहरू, नाम थाहा छ कसैलाई? ल कान्ति त बाल अस् तिमी जाऊ न भाइ. हो त्यो हस्पिटलमा चाहिँ मैले सुनेँ कि आँखाको अपरेसन जाँदाखेरि गर्न जाँदाखेरि मान्छेको किडनी झुक्दियो. आजकल बाबुलाई खोकी लाग्यो भने पनि म त्यही हस्पिटल लिएर जान्छु. तर हँ बाउ सकुशल छन्. एक दिन राति 12 जति बजाएको थियो, बाउको कोठाबाट खोकेको आवाज आयो ओहो गरेर. मैले एम्बुलेन्स बोलाएँ, लानु पऱ्यो हस्पिटल. बाउ निस्किँदैनन्, सब बाहनलाई फोन डायल गर्दै. सब बाहनलाई फोन डायल गर्दै बाउ कोठा ढ्याक ढ्याक गरेर छिरेको. बाउ यता मस्त टिभीमा फेसन टिभी हेर्दै ओहो ओहो ओहो. थ्याङ्क यू गाइज, थ्याङ्क यू. यु गाइज आर रियली ब्रिलियन्ट. माई नेम इज दोर्स खतिवडा एन्ड दैट्स माई टाइम. थ्याङ्क यू.